गाइस हामी चाहिँ सेन्मालाई आज सरप्राइज दिनेवाला हौँ। मैंने भिडियो बनाउँदा भनेर पछाडि चाहिँ सक्नुहुन्छ। अब हामी मिल्नेवाला छौँ केक सपमा। गाइस हामी चाहिँ पुगिसकेका छौँ। आइसक्रिम पस्यो। योला दिनु योला अरू स्प्रे लाउने अनि दुईटा झिरझिरेर एउटा स्प्रे दिनु। हामीले चाहिँ यहाँ सामानहरू राख्ने भने छौँ। अहिले हामी बाहिर गइरहेको छौँ। ए पैसा सामान जाम अङ्कलले चाहिँ हामीलाई 1 कुन्टल यो पनि दिनु मेरो होला है। हट यो मेरो। अब हामी यहाँ फोटो फ्रेमहरू ठाउँमा गएर हामी कपको अहिले कप चाहिँ नभएर हामीले भर्खर सोधेर आएको। अहिले हामी फ्रेम लिएर गएको हामी 200 को देखा त हो फ्रेम देखा। फ्रेम चाहिँ यही हो। अब यसलाई चाहिँ हामी फोटो हाल्छौँ। उल्टो होइन के हुनु सिधा गर्ने मिल्छ कि भयो ल गरिदिनु। अब यसलाई फोटो फ्रेम यसमा आज चाहिँ निक्लिसक्यो फोटो फोटो डिजे चाहिँ खोलिराख्नु अझ। फाइनल ए अब यो ल जाम पैसा दिनु त त्यतिकै जाम किलाउनु। We are back at the ice cream faucet. ल भइगयो हजुर ल नि अब यसलाई गरिदिनु प्याकेजिङ कसको हो यो सेन्ड भएको। अब यसलाई प्याकेजिङ गरिदिनु प्याकेजिङ प्याकेजिङ भइरहेछ। कलकै पसल चाहिँ यहाँ मस्तले बसिगयो कि कुर्सी देख्नु होइन बसिगयो। ए त्यहाँ चाहिँ प्याकेजिङ भइरहेछ। आज म्याडमले चाहिँ सामान लिएर आइरहेछ। जल्दी आ जल्दी सब सामान छ नि स्प्रे सब भरोसा भएर त भन्नु केही त छुट्या छैन। होला दादा केक सामान चाहिँ के खस्नु नै त्यही कस्तो कामै छैन अङ्कल हेर्नु कस्तो छुट्टो छ नि के काम समात्ने आफू भन्ने मलाई अङ्कललाई चाहिँ मिलाइदिनु भएको छ। पसल चाहिँ यो हेर्न सक्नुहुन्छ चोकमा बाबुको रेस्टुरेन्ट अङ्कल ल म्याडम चाहिँ सुरुमै टाप भइसक्यो। गाई उठ्यो त सिडी चढ्न पाएनस् कहिले हो सिडी चढ्न पाएनस् बस। अब घरतिर अब हामी मिल्नेवाला छौँ घरतिर। हामी घर पुगिसकेका छौँ। चुप लाएर जा हेर त कोही छ कि नै हेर त जा हेर्न जा डाइरेक्ट हेर्न बाटो गाइज हामी चाहिँ फ्रिजमा राखेर यो कता राख्ने ठाउँ ओ यो समात यो राख्दा छिटो राख्ने यहाँ राख्न फ्रिजमा राख्छ। अहिले त्यो फ्रिजमा हेर्छिन्छ कस्तो पिघलिन्छ त्यो पागल। यहाँ राख छिटो के हुन्न राख थाहा पाइहाल्छ। अब त्यो राख्न चुकाएर मेरो जिम्मा गरेर छिटो ल उता अरू कुनै ठाउँ राख जा छिटो। म यहाँ भट्काउँछु सेनमा पनि आउँछ यहाँ आउँछ
गाइस ठुलमा पनि आइसकेको छ हजुर लग्छ क्या हजुर म क्यामेराम्यान छु यहाँ रुक्छ म घर जान्छु हेलो हजुर नानीले के भन्छ हजुरलाई मात्रै केक देखाउने हो रे ए ल आइसो बसौँ न सबै ल अनबक्सिङ अनबक्सिङ अरू थिएन क्या अरू टायर कतिको थियो त के चाहिन्छ 600 500 यो कतिको ल्याइछ 200 खै अरू पैसा ल्याउ त्यसो भए त के बोले ल्याबे 200 को यो भयो कि नै भिडियो मेर्छला सब क्याल्कुलेसन अहिले निकाले हेर्न फेरि पछि निकाल्न छोरी अहिले निकाले सरप्राइज 200 को केक लिएर के गरिनु बे 1000 रुपैयाँ 200 रुपैयाँ 400 हामीलाई 400 200 मा केक आउँछ यार नै हामीलाई 400 रुपैयाँ फिर्ता गर्दा सोच कति स्प्रे म्यानेज बुक आएन है खाली स्प्रे फर्किन आउन आउँछ कस्तो गरे थिस मालगुडीमा के गर्छ के होला पिङ्की जस्तो भयो खै देऊ ल समात यो समात म गर्छु पाली तल गरौँ थियो बहुत राम्रो थियो 600 फोन गरे हैन स्प्रे ए मेनी जा के रे उसमा पूजाको थानेर सलाई छ जसलाई लिएर ल्याउनु पर्दैन नि त नयाँ हुन्छ नि जल्ला छ बसेन हजुर आधुन जस्तो नि त्यस्तो नगर्छ डर लाग्छ मलाई गयो कि माथि डरै मान्छे यो नजको लाइटले बारे हुन्छ बुढी बोल्छ के ए नगरे बिथा त भक्का हान्नु या झर्रा ये भयो चुल्ला आइछ छिटो सेनमा वाला आइछ सेनमा वाला Happy birthday to you. Happy birthday to you. Happy birthday to you. मुखमा नै यस्तै रहेछ केकमा गयो एकछिन ला त मैले ला त ल्याउँदैन एकछिन ए बोल्न हान्नु बोल्नु ल काट पुरा ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे गाडी नगर्छ नि हिउँ भनेको भयो अप्ना गर ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु बोला खाइदिउ बुवालाई खाइदिन्छु मेन त बुवालाई हो हामी त बिचार पछिबाट कास्या त भइगयो तब नु जा बाबु त्यहाँनिर सेनमा मैले खै सरप्राइज सानो खाइदिन्छ दिदीलाई दिन्छु मेनी म आइज आज आफूमा पुछे दिन्छु ल म बनाइदिन्छु आफूमा पुछे के आइज मेनी आना ओ मेनी ओ ए ल छोरा म छोरा खाइ म भिडियो बनाउँछु खोल्नु पनि है ल के अब खोला म गरिदिन्छु के हैन म प्लेट ल्याइदिन्छु हेर्छ दागे छ डेली सेनमा मलाई र मेनी खासल्ला ओ फोटो धुलाएर ह्यापी बर्थडे बाबा बया डेट पनि लेखेछन् 7 महिना 28 गते फेरि ह्यापी बर्थडे सेनमा वाला यो पो चलो ये
फेरि अर्को मोबाइल आयो ह्यापी बर्थडे टु स्टेप पेपर सिजर खेल्छ यसले अस्ति यससँग स्टेप पेपर सिजर खेल्यो नि दिजु तीनटा अन्डा एक ग्लास बाबु ब्याङ्कको बर्थडे पनि खाइसक्यो हजुर खाइसिनु नि हजुर खाइसक्यो अरे बुवाको त आज हक बन्छ पिजीमा यहाँ आइसक्यो छोराहरूले त यत्रो घन्टा लगाएर राम्रो गिफ्ट ल्याएर रहेछ दिलवाला सानो हजुरलाई कस्तो लाग्यो गिफ्ट सानो अब नगर्के भत्तावाला काम गर्छ यार दिजु यो महिनाले यहाँ कतिको काम गर्छ यार भाइ हो यो जे पनि भत्ता बोक्नेवाला काम गर्ने के के गर्ने यो बुवाइलाई खाने मन यहाँ भन्छ यहाँ मामाले के खान्न जिम सब गर्छ भइगयो मैं आवाज बनाइदे त बहिनीको पुरा मिक्स गरेर अब यो भ्याइन्छ त्यसको मात्र फोटो पनि खिच्दे इन दुईजनाको एक तेरा ये तो ज्यादा हो गया एक तेरा मैं तो रोरी जान्छ दिछु यार एक तेरा एक तेरा यो एक आधी है तेरा एक आधी तेरा ये मेरा बराबर अब बराबर कुनै छैन राजमा छ राजा खाने नि नले यो खाने राजाले खान्न भात र मासु मात्र आज सकिन अगाडि बसिरहेको छ मम्मीहरू चाहिँ हामी चाहिँ यहाँ मस्तले बसेर सानोलाई हेर्दै खाने आज सबै खाल्ला यो चाहिँ हजुरको डुप्लिकेट छन् भाइ हजुरको डुप्लिकेट म बोले बाबा भनेको ठ्याक्कै अगाडि घुम्री दुईटा रहेछ सो गाइज आजको लागि यति नै र मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला बाई